आदरणीय सज्जन वृन्द भक्तजनहरुमा म लक्ष्मण सापकोटाको नमस्कार। सम्पूर्ण भक्तजनहरुले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्थानी मातालाई सम्झनु होला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै संग पदा क्रम पनि सर्दै ग्रायन्ति मसामगा ध्यानावस्थत गते नमनसा पश्यन्ति मयोगिनो यस्यान्तम न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दन चर्चितो जुजुलभु शुक्लम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्ता बली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्र वाग्देवी बदनाम बुझे बसतु मे त्रैलोक्य माता चिरम मुखम करोति वाचालं पंगुम लंघयते गिरिम एत कृपा तमहां वंदे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद दोच्छामि नारायण कथामि माम। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदिरये। आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्थानी माताको पुस्तकमा अथवा तपाईँले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्थानी व्रत कथा वाचक श्री रामु आचार्यको आवाजमा। अथ त्रियोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्ती मुनि। त्यति भइसकेपछि नीलमणिको खामा भएको निर्मल र उज्जवल सुवर्णको पातहरूले ढाकेको वा छापेको भूमि भएको चारैतिर मोतीका झलरहरू झ्याल ढोका छाना र ससाना आँखी झ्यालहरूमा समेत टाँगिएका उज्यालो देखिने काठ दियालो र जटीबुडी तथा रत्नहरू पनि हजारौँ बाघ बगैँचा रे सुवर्णका सोपान सिँढी भएका तलाउ र सरोवरबाट सदा सज्जित रहेको देवताहरूका एकमात्र दिव्य शिल्पी विश्वकर्माले अथक परिश्रम गरेर तयार पारिएको गिरिराज श्री हिमालयको त्यस्तो विचित्र र अद्भुत देखिने त्यो राजप्रसाद देख्दा महाराज इन्द्रसहित सबै देवताहरू आफ्ना नयनहरू आज सफल भए भन्ने मनमा नै ठान्न विवश भए। बर्ता घुइचो भएर भिडभाडमा तछाड मछाड हुँदा कतिका पाखुराका बाजु बन्द भूमिमा झरेर त्यसमा जडेका रत्नहरू छरिएका ती देवताहरू बलपूर्वक भित्र जानको लागि प्रयत्न गरेका देखेर विष्णु भगवान स्वयं मुख्यद्वारमा पुगेर रोकिदिनुभयो र कुनै प्रधान देवता मात्र भित्र जान समर्थ भए। जन्ती पर्सिने काम र वररूप श्री महादेवको वर्णी समेत कामको आरम्भमा चतुर्मुख भगवान ब्रह्माजीलाई विवाहको कार्य सम्पन्न गराउन आचार्यको रूपमा वरण गरी स्वागत सत्कार गर्नुभयो अनि ब्रह्माजीद्वारा नै सम्पूर्ण विवाहको विधि विधान मन्त्रोच्चारण पूर्वक सम्पन्न गराइयो। छोरीको कन्यादान गर्ने पर्वतराज हिमालय र कन्यादान थाप्ने त्रैलोक्यका अधिपति सम्माननीय श्री महादेव वा पशुपतिनाथ, फेरि कन्या चाहिँ संसारकै माता स्वरूपिणी आर्या श्री पार्वती देवी, अग्नि र देवता ब्राह्मण चराचर सबै साक्षी राखेर भगवान त्रिपुरारी शङ्करद्वारा कन्याको पाणी ग्रहण, त्यसमा पनि पहिले कहिएका पुराण र शास्त्रीय विधानहरूको उचित परिपालन, यो अत्यन्त पुण्यतम उत्तम मौकामा के कतिर कुन शुभ लक्षण वा शकुन हुन सेख्रे होलान् वर्णन गर्न कठिन छ। सबैभन्दा भूमिदेवी अत्यन्त प्रसन्न भएर भित्री बाहिरी सबै प्रकारका भावभङ्गीमा मनोरम रहेर सरसली सस्य आदि अन्नहरू विशेष नवीन किसिमले उत्पादन गरी सम्पूर्ण संसारलाई परिपूर्ण गर्न लागिन्। सम्पूर्ण ठाट पारेर सुन्दर बनेका वरुण सम्पूर्ण जगतलाई प्रसन्न तुल्याउँदै समुद्रमा हुने थरी थरीका रत्नहरू र पुण्य पवित्र अनेक लक्षणबाट अरिष्ट निवारण गर्ने र मङ्गल दिने धेरै रत्नहरू जडिएका आभूषणहरू उपहार दिन भनेर उपस्थित भएका थिए। धनपति कुबेर जो शिवका अनन्य सखा पनि मानिन्छन्, आफ्ना भण्डारमा रहेका उत्तम रत्नहरूमध्ये सर्वोत्तम रत्नहरू र सुवर्णका अनेक थरीका आभूषणहरू लिएर तत्परताका साथ रुजु रहेका थिए अनि वायु देवता कुमल सुगन्धित वायु प्रवाहित गरिरहेका थिए। देवराज इन्द्र स्वयं आफू नै छाता बोक्ने छातेको रूपमा श्वेत रङ्गको पूर्ण चन्द्रमाको बाटुलो मण्डल जस्तो सुवर्णको डाँठ र रत्न आदिले विभूषित भएको छाता उडाएर
निकै ठाटले प्रसन्न मुन्द्रामा उभिरहेका थिए। गन्धर्वहरूको मनमुग्ध पार्ने गान र अप्सराहरूको सुर तालयुक्त नाच, किन्नरगणका तिखो र लामो सुर तथा वाद्यवादन आदिले सम्पूर्ण हिमालय प्रदेश नै रमाइलो भएको थियो। त्यसैमा प्रसन्न भएका सबै ऋतुहरू आफ्ना समस्त सम्पदाहरू साथमा लिएर दिव्य स्वरूप धारण गरी जन्तीको शोभा बढाउन आइरहेका छन् भने शिवशक्तिको शुभ विवाहको उत्सवको अनेक प्राकृतिक सुन्दरताले गर्दा कसको चित्त प्रसन्न भएको थिएन? अर्थात् सारा संसार नै प्रफुल्लित भएको थियो, तिनै लोक आनन्द विभोर भइरहेको थियो। पशुपतिनाथका गणहरूको झन के वर्णन गर्ने, सबै प्रसन्न भएर जे इच्छा लायो खाइरहेका छन्। हाँसी हाँसी गाना गाइरहेका छन्, नाच्ने नाच्दैछन् र वाद्ययन्त्र बजाउन जान्ने बजाइरहेका छन्। कोही यता आइरहेका छन् भने कोही उता गइरहेका छन्। ठुलो ताण्डव नृत्य चले झैँ भइरहेको थियो। समस्त हिमालय पर्वत नै नाचिरहेको जस्तो भान पर्दथ्यो। उता विश्वम्भर शिवजी सावधानीपूर्वक जागरूक रही आफ्नो वैवाहिक कार्यहरू विधि विधानले ब्रह्माजीको आज्ञाअनुसार सम्पन्न पारी पर्वतराज हिमालयको सम्मानपूर्वक अर्पण गरिएको स्वागत सत्कार खानपान स्वीकार गरी अनेक देवताहरूका विनोद वार्ता ठट्टाको आनन्द लिँदै गन्धर्व किन्नर तुम्बुरु र अप्सराहरूको नाचगान तथा सम्पूर्ण देवता ऋषि मुनि तपस्वीहरूको स्तुति प्रार्थना गर्दै सुन्दै त्यो रात हिमालयकै राजा प्रसादमा सुखपूर्वक बिदाउनु भयो। त्यसपछि गिरिराज हिमालयका छिमेकी नारीहरू र अनेक देवाङ्गनाहरू शिवशक्ति जो नयाँ वरवधुको रूपमा त्यहाँ उपस्थित हुनुहुन्थ्यो ती दुवै शिव र शक्तिको दर्शन गर्न आइपुगे। अनि हिमालय र मेनका महादेव र पार्वतीजी सबैको सल्लाहले पार्वती र महादेव विराजमान भएको भव्य खोपीमा जाँदा भए। त्यहाँ तिनै लोकलाई मोहित पार्ने उत्तम रूपमा विराजमान हुनुभएका विश्वनाथको र संसारकै सुख सौभाग्यकी स्वामिनी पार्वतीजीको दर्शन गरे। त्यहाँ उपस्थित अन्य 16 संसारमा प्रसिद्ध सती शिरोमणि देवीहरूको पनि दर्शन प्राप्त गरे। तिनमा लक्ष्मी, सरस्वती, गङ्गा, सावित्री, आदित्य, रति, इन्द्राणी, अरुन्धती, लोपामुद्रा, तुलसी, अहिल्या, स्वाहा, वसुन्धरा, रोहिणी, शतरूपा र संज्ञा यति मुख्य हुनुहुन्थ्यो। अन्य अन्यमा देवकन्या, मुनिकन्या, नागकन्या आदि पनि उपस्थित हुनुहुन्थ्यो जसको वर्णन र गणना गरेर साध्य थिएन। उहाँहरूले महादेवलाई उत्तम रत्नहरूले सजाइएको सिंहासन टक्राउनु भयो र सबैको अनुरोध स्वीकार गरेर कैलाशपति भगवान शिव त्यस सिंहासनमा विराजमान हुनुभयो। अनि शिवजीसित पहिले सरस्वतीले भन्नुभयो, शिवजी, हजुरले आफ्नो प्राणभन्दा पनि प्रिय पार्वतीको रूपमा अवतार धारण गर्नुभएकी सतीदेवीलाई प्राप्त गर्नुभयो। अब चन्द्रमा भन्दा पनि राम्री प्रियतमाको अनुहार हेर्नुहोस् र मनको विरहरूपी सन्तापलाई फालिदिनुहोस्। हे कालका पनि महाकाल, अब प्रियतमाको अङ्गमाल गरी संसारलाई सुख शान्ति दिँदै काल बिताउनुहोस्। अब हजुरको यस्तो कठोर वियोग कहिल्यै हुने छैन, म यो आशीर्वाद दिन्छु। त्यसपछि लक्ष्मीजीले भन्नुभयो, हे पशुपति, हे महादेव, अब लज्जा त्यागी प्रियतमालाई छातीमा टाँसेर आनन्दले बस्नुहोस्। जुन सतीदेवीको सम्झनाले हजुरको प्राण नै जाला जस्तो भएको थियो तिनै पार्वतीको रूपमा प्राप्त भइन्, अत अब के को लाज छ र? सावित्रीले भन्नुभयो, हे विश्वनाथ, अब पहिले पार्वतीलाई जीवनार गराउनुहोस् अनि आफू पनि जीवनार गर्नुहोस्। त्यसपछि मुखारी घराई प्रेमपूर्वक सुगन्धित ताम्बुल पान दिनुहोस्। त्यसपछि गङ्गाजीले भन्नुभयो, हे भगवान्, अब सुवर्णको काइयोले आफ्नो प्रियतमा पार्वतीको कपाल राम्ररी कोरिदिनुहोस्, किनकि कामवती युवतीलाई त्रैलोक्यमा योभन्दा अर्को स्वामी सौभाग्यको सुख प्राप्त हुन सक्दैन भन्ने मेरो विश्वास छ। रतिले भन्नुभयो, हे प्रभु, हे आशुतोष, हजुर भने अत्यन्तै दुर्लभ र अलौकिक सुन्दरी एवं सौभाग्यशालिनी पार्वतीका साथमा कामभोग गर्ने इच्छा राख्नुहुन्छ अनि बेकाममा मेरा स्वामी कामदेवलाई निर्दोष जानेर पनि किन भस्म गर्नुभयो? दम्पति विरहमा कस्तो कष्ट हुँदो रहेछ भने स्वयं बुझेर पनि नबुझे झैँ गरिदिनु भयो। अब हाम्रो विरह व्यथा निवारण गर्न पहिले कामदेवलाई जीवन दिनुहोस्, त्यसपछि मात्र हजुरको कामोभोग सफल हुन सक्नेछ भन्दै कष्टसाथ रुँदै आफ्नो आँचलको छेउमा बाँधिरहेको स्वामी कामदेवको भस्म खरानी गाँठो फुकाएर सामुन्ने राखेर हे मेरा स्वामी भन्दै छाती ठटाएर डाँको छान्नुभयो। त्यो स्थिति देखेर तथा रतिले रोएको सुनेर ब्रह्मा, विष्णु र अन्य देवताहरू पनि शिवजीको खोजीमा जानुभयो। ब्रह्मा, विष्णु र अन्य देवताहरूदेखि भगवान् शिव आसनबाट उठेर भन्न थाल्नुभयो, हे देव हो, तपाईँहरू के कामले पाल्नुभयो? आज्ञा होस्, म त्यो काम पुरा गर्न तयार छु। अनि विष्णु भगवान्ले भन्नुभयो, प्रभु, कामदेवलाई जीवनदान बक्सियोस्। अनि त्यहाँ उपस्थित सबै देवीहरूले पनि कामदेवलाई जीवनदान दिने एक स्वरले महादेवसँग अनुरोध वा निवेदन गरे। ती सबैको कुरा सुनेर उचित ठानी शिवजीले अघि आफ्नो तृतीय नेत्रद्वारा भस्म भइसकेको कामदेवको रतिले यत्नपूर्वक ल्याएको भस्मलाई हेरिदिन साथ कामदेवले जीवन प्राप्त गरे।
अनि रति काम दुवैले प्रसन्न भई शिवशक्तिलाई सादर प्रणाम गरे अनि कामदेव बाहिर निस्केर समस्त देवताहरूलाई अभिवादन गरे। संहार र रक्षा यी दुवै कुरा कालचक्रका कुटिल कर्तव्य मानिन्छन्। सबैको अनुरोध स्वीकार गरेर शिवजीको कृपा भयो, धन्य धन्य शिवजी भनी देवताहरूले कामदेवलाई आशीर्वाद दिए। त्यसपछि पर्वतराज हिमालयले विष्णु भगवान सहित सबै देवताहरूलाई भक्तिपूर्वक यथेष्ट भोजन गराई विश्राम कक्षमा पठाइदिए। भगवान शङ्करले पनि पार्वतीलाई बायाँ भागमा राखी सँगसँगै राज भएर अनेक प्रकारका उत्तम वस्तुहरू जीवनार गर्नुभयो र गराउनुभयो। त्यही मौकामा अदितिले भन्नुभयो, हे इन्द्राणी, भगवान शिव र भगवती पार्वतीलाई मुखारी हातमुख धुन जल टक्राओ। अनि टक्राउँदा इन्द्राणीले भन्नुभयो, हे भगवान्, जसको निर्जीव शरीर छातीमा टाँसी काँधमा बोकेर विलाप गर्दा सारा संसार भ्रमण गर्नुभयो, अब समयले उनै सतीलाई पार्वतीको रूपमा पाउनुभयो। अब प्रसन्न रही दैवी सम्पदाको वृद्धिमा बराबर ध्यान राख्नुहोला। अनि अरुन्धतीले भन्नुभयो, हे शिव, हजुरकी सासु मेनकाजी हजुरलाई छोरी दिन मान्नुभएको थिएन, उनलाई धेरै प्रकारले सम्झाइ बुझाइ दिन तयार पारिएको हो, अत माया प्रीतिमा लोभ नगर्नुहोला। अहिल्याले भनिन्, हे शिवजी, हजुर योगी वैरागी जगल्टे फुस्रो घुस्रो भएर मात्र रहने भएको भए यो वैवाहिक काम सम्पन्न गराउन कति कठिन पर्ने थियो भन्न सकिन्न। हजुरलाई केवल भोलेनाथ भनेको त निकै बाठो हुनुहुँदो रहेछ। मेनकाले हजुरलाई हेर्न जाँदा र भर्खरको 16 वर्ष युवक बनेर मेनकालाई छालिदिनु भएको होइन? तुलसीले भन्नुभयो, हे प्रभु, पहिले त सतीको विरहको झोकमा कामदेवलाई भस्म पारिदिनु हो, पछि चाहिँ एउटी श्रीमती नभएको घर नै नहुने रहेछ भनी ज्ञान भएर कन्या माग्न वशिष्ठ आदि सप्तर्षीलाई पठाउनु भयो, हो कि होइन? अनि सुहादेवीले भन्नुभयो, हे भगवान्, हजुर कतिको कडा हुनुहुन्छ। विवाहमा त स्वास्नी मानिसहरू निकै चुरीफुरी देखाउँछन्। रोहिणीले भन्नुभयो, हे योगीश्वर, अब योग त्यागेर कामशास्त्रको रहस्यका ज्ञाता भएर कामसागरको पारी पुर्याउने प्रयत्न गर्नुहोला। वसुन्धरा भन्नुहुन्छ, हे शिव, भोगमा गाडिएका भोगी व्यक्ति भोग्य वस्तु नपाएसम्म अनन्त आतुरता देखाउँछन्। हे सम्भो, जसो गर्नाले रमणीय जीवन रमणीय जनको मानसिक सन्तुष्टि हुन्छ, त्यो काम गर्न नबिर्सनु होला। संज्ञादेवीले भन्नुभयो, हे देव, हे सर्व, हजुर सर्वज्ञ हुनुहुन्छ, अत कामातुर नारी जनको मनको भाव स्वयं जान्नुहुन्छ, सती पार्वतीलाई थाहै छैन होला। आज म आफ्ना स्वामीसित एकाकार मिल्दैछु हुँदैछु, अत म तिम्रो उही महादेव हुँ भनी सबै प्रकारले परिचय दिनुहोला, नत्र पार्वती रिसाउने सम्भावना रहन्छ। शत्रुपातले भन्नुभयो, मेरा दिदी बहिनीहरूसँग मान्य मातृ समान देवी हो, अब कुरा मात्र गरिरहने होइन, पार्वतीजीका साथै विश्वनाथ महादेवलाई पनि भित्री खोपीमा लैजानु पर्यो, रत्नका बत्तीहरू बालेर उत्तम बिछौना लगाइदिनुहोस्, पान मसला पनि राखिदिनु आवश्यक छ। यस किसिमले शिवजीको विवाहमा उपस्थित भएका सबै सुविज्ञ नारीहरूले महादेवसँग ठट्टा गरेर जिस्काउँदा निर्विकार योगीश्वर विशम्भरनाथले आज्ञा भयो, हे देवी हो, तपाईँहरू संसारमा सम्माननीय माता समान हुनुहुन्छ, पुत्रवत भएको ममाथि यस्ता चपलतापूर्ण उक्ति प्रत्युक्तिको प्रयोग गर्नु उचित होइन कि? महादेवजीको यस्तो सारगर्भित वाक्य सुनेर ती सबै देवीहरू स्वयं लज्जित भएर सबै भित्तामा लेखिएका तस्विर जस्ता हुन गए। अनि शिवजी पनि नवविवाह त दुलही पार्वतीजीका साथ गिरिराज हिमालयको प्रचुर वैभवको अनुपम दिव्य राजोपचार भोजन जीवनार गरी सासूजी मेनकाले सङ्केत गरिएको रत्न चित्त सिंहासनमा विराजमान भई सुकला गर्न सुसज्जित पारेको शयन कक्षको सिंहावलोकन गर्न थाल्नुभयो। त्यस कोठामा अनेक रत्न प्रभाले झलमल्ल भइरहेको थियो। त्यहाँ भएका सबै सामग्रीहरू मणिमाणिक्य र रत्नमय थिए र मोती हिरा सबै सजी सजाउ थिए। रत्नै रत्नका अनेक प्रकारका दर्पण ऐनाहरू र सेता सेता चमरहरू सजाएर राखिएका देखिन्थे। अगरु र चन्दनको सुगन्ध फैलिरहेको थियो। पुष्प जस्तै कोमल शैया सजेको तथा त्यहाँ जडेका अनेक रत्नहरूको प्रभा तेजले विचित्र देखिने गरी स्वयं विश्वकर्माले निर्माण गरेका हुन्। कहीँ हिरा, कतै पन्ना, कहीँ मणिक, मोती आदि नवरत्नहरू जडेको देखिन्थ्यो। कहीँ वैकुण्ठ जस्तो र कतैतिर श्रीकृष्णको क्रीडास्थली वृन्दावन जस्तो, कहीँ गोलोकको महाराजको सौन्दर्य जस्तो, कतै कैलाश पर्वत जस्तो, कहीँ स्वर्गको नन्दन कानन र सुरराजको दरबार जस्तो। त्यस्तो विचित्र शयन कक्ष देखेर अन्तर्यामी शिवजी पनि छक्क पर्दै प्रसन्न हुनुभयो अनि त्यही आरामसाथ सुकला गर्नुभयो। त्यसको भोलिपल्ट बिहानै प्रभाती मङ्गल वाद्य सुमधुर तालका साथ सङ्गीतको मिठो ध्वनि गुन्जेमान हुन लाग्यो। आफ्ना
सदल बल सबै देवताहरू र शिवका अनि गणहरू तथा गिरिराज हिमालयका स्वजन एवं कुलकुटुम्ब सहित परिवार र शिवगण सबै उठेकातिर पार्वतीलाई विदा गर्ने कामको व्यवस्था मिलाउन लागे। अर्कोतिर नयाँ बर्बद स्वरूपका शङ्कर पार्वती सहितको जन्तीलाई गन्धमादन पर्वततिर फिर्ता लैजाने व्यवस्था गर्न लागे। बाजा गाजा लावा लस्कर रथ हात्ती घोडा डोली मिहन आदिको पुरा इन्तजाम गरियो। विष्णु भगवानको आज्ञा अनुसार विश्वम्भर शिवजी सुकला भएको कोठामा पुगेर धर्मराजले सादर निवेदन गर्नुभयो, हे भगवान् प्रातःकाल भो, अब जागा हुनुहोस्। अब महामाया पार्वतीजीलाई गिरिराज हिमालय र मेनकाले बिदा दिने समय भइसक्यो। नयाँ दुलही अघि लगाई गन्धमादन पर्वततर्फ प्रस्थान गर्न नारायण भगवानले आज्ञा भएको छ। त्यसपछि धर्मराजका साथ महादेव दुलही बिदा गर्ने वेदिकातर्फ जानुभयो। त्यहाँ उपस्थित हिमालयका तर्फबाट सबै इष्टमित्रका साथ परिचयको आदान प्रदान र दर्शन भेटको कार्यक्रम पूर्ण गर्नुभएपछि गिरिराजकी महारानी पार्वतीजीकी माता शिवजीकी सम्मान्य सासूज्यू मेनकाजीका अगाडि गई विदाई दर्शन गर्नुभयो। अब छोरी पार्वतीले घर पठाउनु छ, त्यही साथमा स्वयं धर्मराज पनि उपस्थित हुनुहुन्छ। त्यसै मौकामा महारानी मेनकाको धैर्यकोमा टुट्यो अनि घुक्क घुक्क गर्दै दयनीय साथ भगवान शिवजीसँग बिन्ती गर्न लाग्नुभयो। हे दयालु भगवान्, कृपा गरेर मेरी हृदयको टुक्रा समान छोरीलाई स्नेह र प्रेमपूर्वक पालन पोषण गर्नुहोला। हजुर स्वयं आशुतोष हुनुहुन्छ, फेरि मेरी छोरीका अनेकौँ अवगुण होलान्, ती सबै अज्ञानी जानेर क्षमा गरिदिनुहोला। मेरी छोरी पार्वती हजुरका चरण कमलकी जन्म जन्मान्तरकी सेविका वा भक्त थिइन् र रहने पनि छिन्। जहिले जहाँ र जस्तो अवस्थामा पनि हजुर बाहेक अन्य कसैको पनि यिनको मनमा सम्झना रहन्न। हजुरको भक्ति कथा सुनेर सदैव खुसी रहने र अन्य कसैले हजुरको निन्दा गरेको सुनेर सदैव केही उत्तर नदी मौन धारण गरेर मरे तुल्य हुन्छन्। त्यही अवसरमा समस्त देवताहरूसित सरसल्लाह गरिसकेर गिरिराज हिमालय पनि त्यहीँ आइपुग्नुभयो। विदाईको अभिवादन अन्त्यभिवादन गरिसकेपछि छोरी पार्वतीले घाँटीमा टाँसेर, नानी मैया, तिमी त मेरो हिमालय नै सुन्ने पारेर जान लाग्यो। तिम्रा सबै गुणशील स्वभाव सम्झेर मेरो हृदय विदीर्ण भएर आएको छ। यति भन्नसाथ दुवै नेत्रबाट आँसुका धारा बग्न लागे अनि केही धैर्य धारण गरेर धर्मराजका सामु शिवजीलाई दम्पतिको धार्मिक बन्धनमा सदैव बाँधिरहनु हुने प्रार्थना गर्दै शक्ति स्वरूप पार्वतीलाई शिवरूपा महादेवको जिम्मा लगाउनु भयो अनि शिविका पालकीमा चढाएर अलि पर पुगेपछि श्री महादेवजीका साथमा विशाल साँडेमाथि विराजमान गराई प्रस्थानको मङ्गल ध्वनिका साथ अभिवादन प्रत्याभिवादन गरी गराई विदाईको वेदीमा फर्केर आई सबै पर्वत छोरा समेत रुन थाले। आफ्नी माता मेनकालाई अङ्गमाल गरेर पार्वती रुन लाग्दा त्यहाँ उपस्थित सम्पूर्ण नर नारीहरू पत्नी सहित मुनिजनहरू पनि खप्न नसकेर रुन लागे। छोरीको विदाई गरेर रोइरहेका गिरिराज हिमालय र महारानी मेनकालाई समेत श्रीनारायण भगवानले लैङ्गिक रीति स्थिति र अध्यात्म विषयको विस्तारले उपदेश दिइसकेर शिवशक्ति तत्त्वको रहस्य पनि राम्ररी सम्झाइ बुझाई दुवै दम्पतिको शोक हलुङ्गो पारिदिनुभयो। त्यसपछि नारायण भगवान पनि विदा भएर कैलाशपति शिवको साथमा सम्मिलित हुन भनेर पुग्नुभयो। क्रमबद्ध रूपमा त्यसरी हिमालयबाट प्रस्थान गरेको त्यो ठुलो लश्करको ताती कतै पनि छिन्न भिन्न नभई हिँडिरहेको छ। तीमध्ये कति गन्धमादन पर्वतमा पुगिसके, कति बीच बाटोमा हिँडिरहेका छन् र अनेक व्यक्ति अझ हिमालयबाट प्रस्थान गरिरहेका छन्। दाइजोका सामग्री कति भारी, पेटीका बाकस, करण्डीका हात्ती घोडा, हिरा जवाहरत, मोती माडी के सुनचाँदी, तमन कसन, रथगाडा, भाँडा बर्तन, धनधान्य, अनेक आभूषणहरू र लत्ता कपडा आदि असङ्ख्य सामग्रीहरू बोकी बोकाई डोराएर गइरहेका थिए। पर्वतराज हिमालयबाट चलेको घुइरो गन्धमादन पर्वतसम्म पनि चलिरहेको छ, त्यसको क्रम कहीँ पनि छिन्न भिन्न भएको छैन। पर्वतराज हिमालय भारतवर्षको उत्तरतिर पर्दछ र गन्धमादन उत्तरी ध्रुवको बराबरमा पर्दछ। नवीन वधु पार्वतीलाई साथमा लिएर साँडेमा चढेका शिवजी केवल आधा मुहूर्तमै गन्धमादन पर्वतमा पुग्नुभयो। उता बरबधु शिव पार्वती पुग्नुभन्दा पहिले दुलै भित्राउने व्यवस्था मिलाउन केही देवताहरू गन्धमादनमा दाखिल भइसकेका थिए। मूलद्वारमा आरती शैली गर्न र बाटो छेक्न देवपत्नीहरू र ऋषि पत्नीहरू तथा अन्य अन्य सदवा युवतीहरू मङ्गलसूचक बत्तीहरू लिएर आइरहनु भएको थियो। वायु देवताकी पत्नी, कुबेरकी पत्नी र शुक्राचार्यकी पत्नी तथा बृहस्पति गुरुकी पत्नी तारा, दुर्वासा मुनिको पत्नी आत्रिकी पत्नी अनसुया, चन्द्रमाकी पत्नी रोहिणी तथा देवकन्या, नागकन्या, मुनिकन्या समेत अनेक कन्याहरू र अनेक सौभाग्यवती नारीहरू एकत्र भएर त्यो गन्धमादन पर्वतको विशाल प्रासादको आगरमा तयार गरिएको वेदीमा रत्नजडित सिंहासनमा शिव पार्वतीलाई राज गराई रत्नादीले सुसज्जित झारीको
जलले चारैतिर दाहिने अवर्तमा घुमी दही अक्षता कुसुम केसर मिलाएर टीका लगाई अनि दिव्य पुष्पको माला पहिरै थालीमा कपुर बालेर आरती गरी दही फलफूल आदि मङ्गल सामग्रीको दर्शन गर्न लगाई महादेव पार्वती र पछाडी र पार्वती अगाडि पारी पहिलेदेखि नै सुसज्जित पारिराखेको कोठामा मङ्गलध्वनिका साथ शिव पार्वतीलाई स्वस्ति वाचन पढ्दै प्रवेश गराए। शिव पार्वती रत्नजडित सिंहासनमा विराजमान हुनुभयो अनि ब्रह्मा विष्णु र वीरक समेत कैलाशपति महादेवका प्रमुख गण र इन्द्रादि देवताहरू पनि पालैसित भगवान शिवको सामुन्याय दर्शन भेट गरे। यो दर्शन भेट गर्ने सारा कार्यक्रम समाप्त भएपछि एकान्तमा आफ्नो खोपीमा गएर राज हुनुभएको श्री शिवले पार्वतीलाई आज्ञा भयो, हे देवी तिमीलाई परिश्रम परेर थकाइ लाग्यो होला, विश्राम गर। शिवको त्यस्तो मिठो वचन सुनेर पार्वतीले भन्नुभयो, हे नाथ, आज मेरो जन्म जन्मान्तरको तपस्या पूर्ण रूपले सफल भएको छ, किनकि संसारका महान ईश्वरको यस महान ऐश्वर्यहरूले परिपूर्ण प्रसाद भवनमा म आफ्नो आराध्य स्वामीका साथ हर्ष र उल्लासले आउन पाएकी। यो हजुरको महान अनुग्रह फेला परेको शुभ अवसरमा पनि मलाई कुनै किसिमको कष्ट वा थकाइ अनुभव भइरहेको छैन। आफ्नो मनले चाहेको मान्छे पासी सबै दुःख भाग्छ कि भाग्दैन, त्यस्तै भयो, चित्त प्रसन्न छ, सम्पूर्ण शरीर स्वास्थ्य र हलुङ्गो भएको छ, बल्ल मेरो मनोरथ पूर्ण भयो, हजुरको कृपाले म कृतकृत्य भएँ, नसा नसामा स्फूर्ति छ, हजुरका चरणा बिन्दमा मेरो अचल भक्ति रहिरहोस्, बरु हजुरलाई के कस्तो छ आज्ञा होस्, सेवामा दासी तयार छु। आफ्नै प्रियतमा पार्वतीको यस्ता कुरा सुनि जगदीश्वर श्री महादेवले धन्य धन्य पार्वती भन्नुभयो। त्यति भएपछि दयालु शिवजीले पार्वतीको हात समय आफ्नो भवनका सबै चोटा कोठा भान्सा भण्डार ढुकुटी सारा देखाउनु भयो र ती सबै वस्तुको पुरा अधिकार अब तिम्रै हातमा आयो भन्ने कुरा पनि जनाउनु भयो। अनि एउटा अर्को कोठा खोल्न लगाएर देखाउँदै आज्ञा भयो, हे हिमालय सुता पार्वती, तिमीलाई सम्झना छ कि छैन, तिमी मैले जान हुन्न, नजाऊ भन्दा पनि नमानि आफ्ना पिता दक्ष प्रजापतिको यज्ञशालामा गएकी थियौ, अब तिमी हिमालयकी पुत्री भएर जन्म नआयौ, तिमी अघि दक्ष प्रजापतिका जेठी कन्या सतीदेवी थियौ, तिमी स्वयं पूर्वजन्मको स्मरण राख्न समर्थ छौ, तापनि सम्झना छ भने मलाई भन। शिवजीको यस्ता वचन सुनेर मुसुक्क हाँसी पार्वतीजीले भन्नुभयो, हे स्वामी, मलाई पुरा सम्झना छ, तर अब पुरानो घाउको खाटालाई नकोट्याने उत्तम होला भन्ने ठान्दछु। यति भनेर महादेवलाई मौन तुल्याइन्। फेरि शिवजीले भन्नुभयो, हे प्रिय, नारायण सहित अनेक मान्य अतिथिहरू उपस्थित हुनुहुन्छ, धनका स्वामी कुबेरादि मेरा आदरणीय सखाहरू यही हुनुहुन्छ, मेरा सहयोगी इन्द्रादि देवता देवी पूज्य ऋषि महर्षि तथा आश्रित वीरक आदि सबैलाई एउटा प्रीतिभोज गराउनु पर्ने आवश्यक काम छ, प्रबन्ध मिलाउनु पर्ला। यस्तो आफ्ना स्वामी महादेवको वचन सुनेर स्वामीजीको इच्छा पूर्ण गराउनु मेरो पवित्र कर्तव्य हो भन्ने ठान्नुभयो। फेरि जगदम्बा पार्वतीको निमित्त यो कुनै कठिन काम थिएन। महादेव तीन लोकका ईश्वर हुन् भन्ने स्वयं पार्वती पनि अन्नपूर्ण थिइन्, उनलाई के कुराको न्यूनता वा कमी थियो र भगवान सदाशिवले मनमनै कल्पना गर्नुभएको भन्दा धेरै उत्तम व्यवस्था मिलाई सबैलाई एकछिन भोजन गराउनु भयो अनि समस्त इन्द्रादि देवताहरू अन्नपूर्ण स्वामी स्वरूपिणी हिमालय सुता पार्वतीजीका बाहुलीको कलाको प्रशंसा गर्दै भोजन गरेर अनेक मङ्गलको आशीर्वाद दिए। महादेव जीसँग बिदा मागेर प्रत्येकले शिवलाई आलिङ्गन गरी आफ्ना आफ्ना लोकमा जाँदा भए वीरकादि महादेवका प्रमुख गणहरू पनि आफ्ना स्वामी शिवका महलको उत्तम प्रबन्ध वा व्यवस्था देखेर अत्यन्त प्रसन्न भई आफ्ना आफ्ना सेवाको काममा लागे। शिव पार्वती पनि आफ्नो पुराना सबै कष्ट बिर्सेर आनन्दपूर्वक रहन लागे। त्यसको केही दिनपछि हिमालय र उनकी पत्नी मेनकाले पुत्र मैनाकलाई ढाकेर भने, बाबु मैनाक, पार्वतीलाई बिदा गरेर पठाएको निकै दिन बितिसक्यो, आराम विराम अथवा सन्चो बिसन्चो के कस्तो छ केही जान्न पाइएको छैन, अब तिमी गएर छोरी पार्वती र ज्वाइँ महादेवलाई पनि साथैमा लिएर आऊ। माता पिताको आज्ञा अनुसार मैनाक गन्धमादन पर्वतमा पुगे। मैनाकलाई देख्न साथ पार्वतीजी अत्यन्त प्रसन्न भइन् र माता पिताको कुशल क्षेमाको प्रश्न गर्दै मैनाकलाई लिएर भगवान शिवका समक्ष पुगिन्। प्रणाम र आशीर्वाद भइसकेपछि माता र पिताजीले छोरी ज्वाइँ दुवैलाई लिएर आऊ भन्ने आज्ञा भएको हुनाले म उपस्थित भएको हुँ, मैनाकले निवेदन गरे। हिमालय र मेनकाले स्नेहपूर्णक निमन्त्रण पाउँदा भगवान शिवजी आफ्नै प्रियतमा पार्वतीलाई समेत साथले प्रथम गणहरूको सारा लस्कर अघिपछि लगाई पर्वतराज हिमालयको भव्य प्रासादतर्फ आउनुभयो। पुत्री पार्वती सहित भगवान शिव पाल्नु भएको समाचार हिमालय पर्वतभरि सर्वत्र फैलियो। त्यहाँका छरछिमेकी केटाकेटी ठिटा ठिटी युवक युवती बुढाबुढीहरू सम्पूर्ण जम्मा भए। दुई छोरी एक र एक बुहारी साथमा लिएर छोरी ज्वाइँको स्वागतार्थ मेनका स्वयं दुगुर्नुभयो अनि, ए मेनका, एकैछिन पर्ख, म पनि आउँदैछु भन्दै पर्वतराज हिमालय पनि दगुरे। पार्वती रथबाट र शिवजी आफ्नो वाहन साँडेबाट तल ओर्लनुभयो। त्यही स्वागतका लागि आइसक्नु भएको
माता मेनका र हिमालयको शिव पार्वती दुवैले अभिवादन गर्नुभयो। छोरीलाई आमाले र ज्वाइँलाई ससुराले स्नेहपूर्वक अङ्गमाल गरे। दुवैजना मेनका र गिरिराज हिमालय मरिसकेको व्यक्ति जीवित भए अपार हर्षले गदगद भए अनि पाखुरामा समातेर आमा छोरी र ज्वाइँ ससुरा मिठो बाढीमा कुशल समाचार भन्दै भन्दै र सुन्दै मन्द गतिले हिँडेर महलमा गए। मैनाक पर्वतले बिरक सहित समस्त प्रथम गणहरूलाई सैनिक शिविरमा लगेर राम्ररी विश्राम गराए। उता महलभित्र छोरी ज्वाइँको आदर सम्मान मेनका र हिमालयले रत्नको सिंहासनमा बसालेर मधुपर्क र अन्य सामग्रीद्वारा गरे। बाहिर गणहरूको सम्मान चाहिँ हिमालयको आज्ञा अनुसार मैनकले सम्पन्न गराए अनि पार्वती र महादेवका निम्ति अतिरमणीय मानसरोवरको उपत्यका र कैलाश पर्वतमा एक विशाल प्रासाद भवन तयार पार्न लगाए। निरन्तर उत्तम उपचारद्वारा पूजा गराई आफ्ना सम्पूर्ण गणसमेत विश्वम्भर सदाशिवजीलाई त्यही हिमालयको रमणीय विशाल प्रदेशमा सुखपूर्वक आनन्दले विराजमान हुन छोरी र ज्वाइँलाई गिरिराज हिमालयले स्वीकार गराए। त्यसैले हिमालय पर्वतका नगिज रहने नेपाली र समस्त पर्वतीय व्यक्तिहरूप्रति पार्वती सहित शङ्कर भगवानको निकै अनुकम्पा रहिरहन्छ। गिरिराज हिमालयप्रति त्यहाँका निवासी जनताहरू पनि सदैव कृतज्ञ रहनेछन्। अब विश्वकर्माले विशेष शिल्पकलाले निर्माण गरेको त्यो भव्य कैलाश भवनमा राज भएपछि पार्वती र भगवान शिव त्यहाँका सुन्दर वनबगिचा गिरिकन्दरा नदी सरोवर आदिमा सानन्द विहार गर्न लाग्नुभयो। कामदेवकी पत्नी पनि आफ्ना पतिलाई जीवित पाएर स्वयं पनि विहार गर्ने तथा शिव पार्वतीको विहारमा श्रृङ्गार रसको उद्दीपन वृष्टि गराउँदै सेवा गर्न बार बार आउने गर्न लागिन्। त्यही क्रममा एक दिन पार्वतीजीलाई पुत्रको रहर वा इच्छा लागेर आफ्ना सखी सङ्गीहरूसँग खेल्दा बालककालमा पुतली खेले जस्तै गरी खेल्न लाग्नुभयो अनि अङ्ग अङ्गमा बुकुवा घसी घसी स्नान गर्दा शरीरबाट मैलको केही अंश हातमा आयो अनि त्यसको पनि पुतली तयार गर्न लाग्दा हात्तीको अनुहार र मानिसको शरीर भएको एक पुतली तयार भयो। त्यस पुतलीलाई अमृतको धारा बग्ने गङ्गाजीको जलमा डुबाइदिनु भएको त त्यहाँको अमृतमय गङ्गाजलको प्रभावले तत्काल एक विशाल शरीर भएको व्यक्ति ठिङ्ग उभियो अनि त्यसलाई गङ्गाजीले र पार्वतीजीले पनि छोरा भनेर सम्बोधन गर्नुभयो। दुईटी आमाका पुत्र हुनाले ती दैमतुर कहिए अनि त्यही स्थानमा ब्रह्माजी पनि आइपुग्नुभयो अनि गङ्गा पार्वती र महादेव सबैसँग प्रार्थना गरेर ती गजमुख कुमारले भगवान शिवको गणाधिपति तुल्याउनुभयो। पुनः पार्वती आफ्नो पुतलीको खेलमा व्यस्त रहनुभयो। त्यही खेलमा पुत्र बनाउँदा एउटा राम्रो अशोकको वृक्ष बनाउनुभयो। त्यस वृक्षको पनि जातकर्म अन्नप्राशन व्रतबन्ध आदि गरिदिनुभयो अनि बढाएर पालन पोषण पनि गर्नुभयो। त्यो कुरा थाहा पाएर गुरु बृहस्पति सहित अनेक विद्वानहरू र ऋषि महर्षिहरू आए। पार्वतीजीसँग भने, हे भवानीजी, हजुरले सम्पूर्ण विश्वको कल्याण गर्न अवतार धारण गर्नुभएको हो। पुत्र नभई यो संसार राम्रो हुँदैन। दुर्भाग्यले गर्दा कसैलाई सन्तानको सुख प्राप्त हुन सक्दैन। यो वृक्षलाई कल्पित पुत्र तुल्याएर हजुरलाई के लाभ हुन सक्दछ? तिनीहरूको यस्ता कुरा सुनेर पार्वतीजीले भन्नुभयो, हे विज्ञ सज्जनवर्ग, तपाईँहरूलाई यति सानो कुरा पनि थाहा रहेनछ, आश्चर्य लाग्यो। सुन्नुहोस्, पानीको अभाव भएको स्थानमा एउटा इनार मात्र खनिदियो भने त्यस इनारको एक थोपा जलले एक दिव्य वर्षको हिसाबले सुखपूर्वक स्वर्गमा निवास गर्न पाइन्छ। त्यसै गरी 10 कुप खनाएको बराबर पुण्य एउटा पोखरी वा पावली बनाउनाले प्राप्त हुन्छ। 10 पोखरी खनाए बराबरको पुण्य एउटा गहिरो स्वच्छ ताल तयार गराउँदा प्राप्त हुन्छ। त्यस्तै 10 वटा ताल तलाउ बनाएको बराबर धर्म केवल एक वृक्ष रोपी त्यसलाई हुर्काई बढाई ठुलो पार्न सकेमा प्राप्त हुन्छ। अतः वृक्षारोपणको प्रभाव र पुण्य तपाईँहरूले बुझ्न नसकेको देख्दा आश्चर्य लागिरहेको छ। मैले हिमालय पर्वतलाई बाक्लो बनाले हरियो र राम्रो तुलाउने रहरवा इच्छा गरेकी हुँ। भवानीजीको यो अत्यन्त दूरदर्शितापूर्ण कुरो सुनेर पार्वतीको खेल केवल पुतलीको खेल होइन रहेछ, यो लोककल्याणको भावनाले परिपूर्ण रहेछ भन्ने कुरा बुझेर आएका जति सबै ऋषिमुनिहरू नमस्कार गरेर विदा भए अनि त्यहीँ शिवजी आइपुग्नु भएर पार्वती लङ्गमाल गरी आफ्नो भव्य भवनभित्र लैजानुभयो अनि त्यहाँ मनोहर बैठकमा कोठामा बसेपछि आज हामी दुवै पासा खेलौँ भन्ने सल्लाह गरेर थर्की फिन्जी पासा खेल्न थाल्नुभयो। त्यसै बेला बाहिरतिर निकै ठुलो हल्ली खल्ली भएको सुनियो। भगवान शिवसित पार्वतीले सोध्नुभयो, स्वामी, बाहिर के को हल्ली खेली चलेको हो? महादेवले आज्ञा भयो, प्रिय, यो तिमीले आजसम्म नदेखेको कुरा हो। यो मेरा गणप्रधान गणेश खेल्न लागिरहेका छन्। मेरो अत्यन्त मन परेका गणहरू यो हिमालय पर्वतमा बराबर यसरी खेलिरहन्छन्। यति भनिसकेर फेरि महादेवले विस्तारपूर्वक पार्वतीले बुझाउँदै भन्नुभयो, प्रिय, तपस्या ब्रह्मचारी र नियम पालन अनि पुण्य क्षेत्रको सेवा यी सबै कार्यद्वारा जो पुण्यात्मा मनुष्यले मेरो भजन स्मरण गरेका छन् ती सबै मेरो समीपमा मेरा गणको रूपमा अत्यन्त प्रेमपात्र बनेर यहाँ आएका हुन्। यिनीहरू सबै इच्छाअनुसार स्वरूप धारण गर्न समर्थ छन्। यिनीहरूको बल पराक्रम र रूप गुणहरूको महत्त्व देखेर म स्वयं आश्चर्य मान्दछु। यिनीहरू एक एकले पनि देवताहरू समेत यो संसारको सृष्टि तिथि समान आँटे भने सहजै गर्न सक्दछन्।
ब्रह्मा विष्णु इन्द्र वायु अग्नि गन्धर्व किन्नर यक्ष र नागादीले सबैले मलाई छोडिदिए, पनि यी गणहरूले कहिल्यै पनि मलाई छान्न सक्दैनन्। त्यसैले म यिनीहरूसँग अत्यन्त प्रसन्न रहन्छु र यिनीहरू मदेखि प्रसन्न रहन्छन्। अतः यी सबै मेरा मन परेका प्रिय गण हुन्। आफ्ना स्वामीको यस्ता कुरा सुनेर पार्वतीजी पासा खेल्दा खेल्दै जुरुक्क उठेर आँखी जालमा गई बाहिरतिर हेर्नुभयो र त्यहाँको दृश्य देखेर आश्चर्यमा पर्नुभयो। त्यहाँ कोही अत्यन्तै ख्यौटे दुब्ला, कुनै वृक्ष झैँ अग्ला, कोही पुणके, कुनै भुँडे मोटो, कोही हात्तीको सुँड जस्तो, कुनै बाघको अनुहार जस्तो, कोही भेडाको आकार जस्तो, कुनै छागामुखे, कोही पन्छी जस्तै मुख भएको, कुनै मृगमुखे, कोही अश्वमुखे, कुनै गाईको कान जस्तो रूप भएको, हात्ती काने, अनेक कुनै अनेक खुट्टा भएको, कोही धेरै हात भएको, कुनै कैलो, कुनै मुखबाट अग्निको ज्वाला निकाल्ने, अत्यन्त देख्दै डर लाग्दा कुनै शान्त, कोही राम्रो, कुनै हँसिलोको अनुहार भएको, कोही घोरमुखे, कोही गहना वस्त्रले सुसज्जित, कोही नाङ्गा, कुनै बाङ्गा, कोही कुपरा डेरा आँखा भएका, कुनै रेशमी वस्त्रले ढाकिएका, कोही कमला छाला राडीपाखी शरीरमा बेरेका, कुनै हार रत्न र सुनचाँदीले शोभामान देखिएका छन् भने कोही सर्प प्वाख हाडखोर खप्परका माला मेखेला आदिले हेर्दै डरलाग्दा देखिन्छन्। कसैको हातमा खड्ग छ र कसैको हातमा सुल त्रिशुल छ भने कसैको हातमा धनुर्बाण आदि शस्त्रास्त्रहरू पनि छन्। कुनै बाजा बजाइरहेका छन् भने कोही गीत गाइरहेका छन् र कोही बेतालले नाच नाचिरहेका छन्। त्यसपछि पार्वतीजीले फेरि सोध्नुभयो, स्वामी हजुरका यस्ता गण प्रमुखहरूको सङ्ख्या कति होला? शिवजीले हाँसेर भन्नुभयो, यिनको गणना असङ्ख्य छ भनेर गनेर साध्य छैन। अनि पार्वतीजीले फेरि सोध्नुभयो, स्वामी त्यो सबभन्दा अगाडि मृग छाला ओढेको उफ्रेको कम्मरमा सेतो मुजुको कन्धनी कसेको बायाँ हातमा सुलिएको रातो अनुहार भएको मृगको जस्तो दाँत भएको कमल पुष्पको जस्तो माला लगाएको स्वच्छ अनुहार भएको ढुङ्गाको झ्याली बजाउने कुन गणना आएको हो? शिवजीले उत्तर दिनुभयो, प्रिय त्यो त मेरो अत्यन्त मन परेको बिरक हो। यसका गुणहरू अनेक छन्। यो सबभन्दा प्रमुख गणनायक हो। पार्वतीले केही लाज माने जे गरेर फेरि भन्नुभयो, हे स्वामी मलाई पनि हजुरको मन परेको बिरक जस्तै एउटा पुत्र पाउने रहर लागिरहेछ। महादेवले तत्काल उत्तर दिनुभयो, प्रिय तिमी बिरकलाई नै छोरो मान भइहाल्छ। तिमी जस्तो दयालु माता पाए त्यो पनि आफूलाई कृतकृत्य ठान्नेछ। यति भनेर बिरकलाई डाक्न पठाउनु भयो। पार्वतीकी सखी विजया गएर बिरकलाई भनिन्, बिरक छिटो माथि हिँड, कति छुकझुक गरिरहेको, महादेव रिसानी भएको छ, महामाया पार्वतीबाट के कस्तो हुकुम हुन्छ मलाई केही पनि थाहा छैन। विजयाको कुरा सुन्न साथ हातमा लिएको ढुङ्गाको बाजा भूमिमा फालेर मुखको धुलो मैलो पुस्दै विजयाको पछि लागेर बिरकमाथि गए। नजिक आएको बिरकलाई पार्वतीले भन्नुभयो, आऊ बिरक, आजदेखि तिमी मेरो छोरा भयो, मलाई शङ्कर भगवान्ले दिनुभएको हो। यदि भनेर पाखुरामा समातेर तानी काखमा राखेर गाला मुसारिदिनु भयो। सिरक सुँगेर अनेक प्रकारले सिँगारिदिनु भयो। अनि खानपिन दिई खेल्न पठाउँदा भन्नुभयो, बाबु बिरक राम्ररी खेल्नु, पाखा पखेरा र भिरमा नजानु, अग्लो होचो भुङ्गाल बाघ भालु साँप बिच्छी बाँसाहरू भएका स्थानमा नजानु, खोला नाला नदी पोखरी तथा मैलो हिलो फोहोर भएको स्थानमा जानु हुँदैन, हिमाली झरना प्रपात छाङ्गा छहरा र गङ्गाजीमा नपस्नु इत्यादि शिक्षा दिएर पठाउनु भयो। बिरक दगुर्दै खेल्न गए। खेल्दा खेल्दै साँझ परेर रात छिपिँदै अन्धकार बढेर आयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्मी कुमारगस्ते सम्वाद श्री सुस्तानी प्रेमेश्वरी व्रत कथायम शिव पार्वती विवाह वर्णनम नामो त्रयोदशो अध्याय। अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्तानी मातालाई सम्झनुहोला। उपनयन्तु मङ्गलं वः सकल जगन् मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन धर निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथ्वी सस्य शालिनी देशोऽयं शोभा रहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पुत्रीण सन्तु पौत्रीण निर्धना सदना सन्तु जीवन्तु सर्वदां सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राक्षुदोधार कथा प्रसङ्गा या कुन्देन्तु तुषारहार धवला या शुभ्रवस्त्रावृता या भीड़ा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्ति देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड़पा काये न वाचा मनसेन्द्रेर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय यदि समर्पयेतत्। आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्तानी माताको पुस्तकमा अथवा तपाईँले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला।
आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्तानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्तानी वाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।